नमस्कार। आदरणीय श्रद्धालु भक्तजन, दर्शक एवं श्रोता महानुभावहरू, पौष शुक्ल पूर्णिमादेखि सुरु भएको श्री स्वस्थानी व्रतकथा माघ शुक्ल पूर्णिमासम्म निरन्तर हरेक दिन एक एक अध्याय कथा वाचन लिएर यहाँहरू समक्ष हजुरको post.com बाट हामीहरू हरेक दिन नयाँ नयाँ श्रृङ्खलासहित आउने गरेका छौँ। सोही अनुरूप आज पनि सोही कथा वाचनलाई निरन्तरता दिनको निम्ति उपस्थित भएका छौँ। सबैभन्दा पहिले कथा वाचन र श्रवण गर्नुभन्दा पहिले तपाईँ हामी सबैले एकपल्ट वन्दना गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्वन्ति दिव्यस्तवैर्वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगाः ध्यानः वस्तित् ततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। त आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरूले यस श्री स्वस्थानी व्रत कथालाई तमाम हिन्दू धर्मावलम्बीहरू समक्ष पुर्याउनको निम्ति सबैले सेयर गर्नुहुनेछ। आफ्ना ग्रुप, आफ्ना पेज, आफ्ना टाइमलाइनहरूमा यहाँहरूले सेयर गरेर सबै समक्ष पुर्याउनुहुनेछ। त्यसमा यहाँहरूको पनि योगदान रहनेछ भन्ने अपेक्षा लिएको छु। सँगसँगै अब त्यसपछि हामी कथा वाचनलाई अगाडि बढाउन चाहन्छौँ। त आदरणीय श्रद्धालु भक्तजन, दर्शक एवं श्रोतावृन्द, हामीले हिजो अष्टमौं अध्यायमा रहेर कथा वाचन तथा श्रवण गरेका थियौँ। आज हामी नवमौं अध्यायमा सती अङ्ग पतनको उपाख्यानको विषयमा कथा श्रवण एवं वाचन गर्दैछौँ। त्यसपछि के भयो भनेर जिज्ञासु अगस्त्य मुनिले कुमारजीलाई सोधिसकेपछि पुनः कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित विन्ती गर्दछन्। हे परमेश्वर, महादेवले सो गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षाहरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह अर्थात् शरीर रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गाको सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ। हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन त गराउँला, यसमा शङ्का नगर। अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्र घण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्।
फेरि वाराणसीमा पुग्दा शिर पतन भयो वाराणसी पीठ। विशालाक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षे भूमिमा गन्धर्वहरू आई नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा यक्षे गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षे गणका नामले विख्यात हुनेछु भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्धपीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कन्या कुब्जपीठ सफला देवी झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपालकुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा राधिकागण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाइना अर्थात् अनुकूल रहन् भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् पनि वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्मजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विशम्बेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तीनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिए। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शरदा देवी ब्रह्मादाह योगिनी सत्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे
त्यस पुण्य भूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक् स्थितमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 11 रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 11 रुद्रले हामीहरूको तेज समान रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अष्टवसु आएर 16उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुग्ध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्तक पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यहाँ 12 आदित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 12 आदित्यले हामी 12 महिनाका अधिपति रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा मेष आदि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा विष्कुम्बादी योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सद्भूतेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा वाग्मती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र वाग्मती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा आई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण बणेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्थ संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां सती देवी अङ्गपतनं नाम नवमो अध्यायः। हरे नमः। अब पुष्पाञ्जलि वन्दना गरौँ। उपनयेतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावर्दण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचित शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्दत् सकलं परस्मै नारायणीति समर्पये तत्तः। श्री स्वस्तानी देव्यै नमः। आदरणीय श्रद्धालु भक्तजन, दर्शक एवं श्रोतावृन्द, यहाँहरूले आज नवमौं अध्यायको कथा वाचन तथा श्रवण गर्नुभयो। यस कथालाई अन्य सबै हाम्रो हिन्दू धर्मावलम्बीहरू दाजुभाइ दिदीबहिनी बुवाआमाहरूको समक्ष पुर्याउनको निम्ति सबैले सेयर गरेर साथ दिनुहोला। सबै समक्ष पुगोस् र अहिले विश्वमै व्याप्त भइरहेको कोरोना भाइरस कोभिड-19 को यस महामारीबाट यहाँहरू सबै सचेत र सजग रहनुहोला। सजग रहँदै पनि संक्रमित हुनुभएका दाजुभाइ दिदीबहिनी बुवाआमाहरू उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँहरूको बाँकी दिन रमाइलो गरी बितोस्, सुखमय बनोस्, यही भन्दै म आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।